क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने लेसनमा भाइ बहिनीहरूलाई लाँदैछु। यो लेसनमा हामी फर्स्टमा एलिमेन्ट व्हाट इज एलिमेन्ट भनेर हेरौँ है। क्लासिफिकेसन एलिमेन्ट हो हाम्रो च्याप्टरको नाम। त्यसमा सबभन्दा पहिला एलिमेन्ट के रहेछ भनेर हेरौँ। An element is a pure substance which cannot be broken down by chemical means, consisting of atoms which have identical numbers of protons in their atomic nuclei. एलिमेन्ट भनेको के रहेछ त भाइ बहिनीहरू? एन एलिमेन्ट इज ए प्योर सब्सटेन्स। यो भनेको एउटा प्योर सब्सटेन्स हो विच क्यानट बी ब्रोकन डाउन बाई केमिकल मिन्स। भनेको कुनै पनि केमिकल प्रोसेसबाट यसलाई ब्रेकडाउन गर्न सकिँदैन अथवा ब्रेकडाउन गरेर अर्को कुनै सब्सटेन्स बनाउन सकिँदैन। त्यसले गर्दाखेरि यसलाई प्योर भनेको हो है। प्योर भन्नाले जस्तै कपरलाई कुनै वेबाट ब्रेकडाउन गरेर आइरन बनाउन सकिन्छ त? सकिँदैन हो। त्यसले गर्दा त्यो सेन्समा प्योर सब्सटेन्स भनेको हो है। consisting of atoms which have identical numbers of proton in their atomic nuclei भनेको अरु कुनै फर्ममा चेन्ज गर्न सकिँदैन। आइडेन्टिकल प्रोटोनको नम्बरहरू बनाएर केही गरेर कुनै वेबाट पनि अर्को सब्सटेन्समा चेन्ज गर्न सकिँदैन। त्यसले गर्दा प्योर सब्सटेन्स भन्न खोजेको। द एलिमेन्ट्स अलोन और इन कम्बिनेसन मेक अप आवर बडिज, आवर वर्ल्ड, our sun and in fact the entire universe। भनेको युनिभर्स बनाएकै चीज के हो? एलिमेन्ट हो। हाम्रो बडी बनाउने चीज के हो? एलिमेन्ट्सहरू हो। सन छ, कत्रो ठुलो सन, विशाल सूर्य छ, त्यो बनाउने चीज पनि के हो? त्यहाँ एलिमेन्टहरू नै छ है। त्यस्तो सब्सटेन्सहरू छ। यो फिगरमा हेरौँ त। फिगरमा यो युनिभर्स को केही देखाउन खोजिएको छ केही पार्ट। यसमा स्टार्सहरू छ, प्लानेटहरू छ र यो सबै केले बनेको छ त? एलिमेन्ट्सले बनेको छ भनेर देखाउन खोजिएको छ। र एलिमेन्ट्सहरूको एक्जाम्पल हेरौँ। केही एक्जाम्पल अक्सिजन भयो, हाम्रो अर्थमै अक्सिजन हैन त? यो वर्ल्डमै अथवा यो अर्थमा टोटल अर्थमा अक्सिजनको पर्सेन्टेज कति रहेछ? 46.6%। सिलिकनको कति रहेछ? 27.2%। अल्मुनियम कति रहेछ? 8.1%। आइरन 5%। क्याल्सियम 3.6%। सोडियम 2.8। पोटेसियम 2.6। मैग्नेशियम 2.1% छ। टिटानियम भन्ने सब्सटेन्स 0.4 छ। हाइड्रोजन 0.1% छ। भनेको एलिमेन्ट हो। यो एलिमेन्टको एक्जाम्पल भनेर देखाइएको छ। अब हामी क्लासिफिकेसनतिर जाँदैछौँ है भाइ बहिनीहरू। म यसपछि क्लासिफिकेसन अफ एलिमेन्ट्समा जान्छु। त्योभन्दा अगाडि मैले यहाँ के देखाउन खोजेको छु त? एलिमेन्ट्सहरू क्लासिफाई गरेन भने के छ? छरिएर रहन्छ। यस्तै गरी छरिएर बस्छ कि बस्दैन? अब क्लोरिन कता राख्ने, सिल्भर कता राख्ने, नाइट्रोजन कता राख्ने, कसरी चिन्ने, कसरी चाँडो याद गर्ने भन्ने कुरा सबै गोलमाल हुन्छ कि हुँदैन? हो। यो नेचरमा कति धेरै एलिमेन्ट्सहरू छ। त्यो सबै एलिमेन्ट्सहरूलाई एउटा सिस्टमेटिक अर्डरमा गर्नलाई के चाहिन्छ? क्लासिफिकेसन चाहिन्छ। यस्तो हाफाजाडले बसेको एलिमेन्ट्सहरूलाई हामीले सिस्टमेटाइज गर्न सक्छौँ। हो, त्यसलाई के भन्छ? क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्छ है। क्लासिफिकेसन भनेको के रहेछ? द डिभिजन और अरेन्जमेन्ट अफ एलिमेन्ट्स इन्टु डिफरेन्ट ग्रुप्स अन द बेसिस अफ देयर सिमिलर एन्ड डिसिमिलर प्रोपर्टिज इज कल्ड क्लासिफिकेसन अफ एलिमेन्ट्स। क्लासिफिकेसन भनेको के रहेछ त? अरेन्जमेन्ट, सिम्पली अरेन्जमेन्ट अफ एलिमेन्ट्स। एलिमेन्ट्सहरूको अरेन्जमेन्ट गर्नु भनेकै क्लासिफिकेसन हो। अरेन्जमेन्ट गऱ्यो भने के फाइदा हुन्छ त? अरेन्जमेन्ट गऱ्यो भने तिनीहरूको प्रोपर्टिजहरू याद गर्नलाई, सिमिलरिटी याद गर्नलाई, डिसिमिलरिटी याद गर्नलाई सजिलो हुन्छ। जस्तै एउटा क्लासमा स्टुडेन्टहरूलाई पनि हामीले क्लासिफाई गरेर राख्छौँ नि, अनि गर्ल्स कता राख्ने, बोइज कता राख्ने भनेर गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ। ल हेरौँ त, एउटा स्याम्पल दिएको छ क्लासिफिकेसनको
है एउटा टेबल राखिएको छ। त्यो टेबलमा पनि केही छ त, यो एलिमेन्टहरूलाई केही एरेन्जमेन्ट गरेर सिस्टमेटाइज गरेर राख्न खोजिएको छ है। यो जस्ट एउटा स्याम्पल हो। अझ डिटेलमा त म यो उसमा टेबलमा पेरियोडिक टेबल भन्छ यसलाई, पेरियोडिक टेबलमा डिटेलमा अझै जान्छु पछि। पेरियोडिक टेबल भनेको के रहेछ, अघि देखाएको जुन पार्ट थियो हाम्रो पेरियोडिक टेबल थियो, पेरियोडिक टेबलको जस्ट एउटा मोडल थियो। द टेबल formed by the arrangement of elements on the basis of their similar and dissimilar properties is called periodic table. Periodic table भनेको पनि के रहेछ, एरेन्जमेन्ट नै रहेछ। किन त एरेन्जमेन्ट गरेर कहीँ त राख्नु पर्यो नि, त्यसको नाम मात्रै भयो भने, सिम्बल मात्रै भयो भने एक ठाउँ त एरेन्ज गरेर राख्नुपर्छ हो। त्यो एरेन्जमेन्ट गरेर राख्ने ठाउँ भनेको पेरियोडिक टेबल हो। एरेन्जमेन्ट गर्ने प्रोसेस भनेको क्लासिफिकेसन हो। एरेन्जमेन्ट गरेर त्यसलाई टेबुलेट गर्ने काम चाहिँ कहाँ गरिन्छ, पेरियोडिक टेबलमा गरिन्छ। ल हेरौँ त, सिस्टमेटिक वेमा अर्डरमा राखेको एउटा पेरियोडिक टेबल मैले भाइ बहिनीहरूलाई देखाएँ है। कस्तो सिस्टमेटिक अर्डरमा राखिएको छ, डिफ्रेन्ट मेटललाई एक ठाउँमा, नन मेटललाई एक ठाउँमा है। अल्काली मेटल भन्छ, कुनै मेटलोइड्स भन्छ है, कुनै अल्कालाइन अर्थ मेटल भनेको छ, कुनै हेलोजन भनेको छ, नन मेटलहरू भन्छ, नोबल ग्यास भन्छ, ट्रान्जिसन मेटल भन्छ, ल्यान्थनाइड्स एलिमेन्ट, एक्टिनाइड एलिमेन्ट्सहरू भन्छ। यस्तो गरेर मिलाएर राखिएको हुन्छ पेरियोडिक टेबलमा। त्यसो पेरियोडिक टेबल किन चाहियो भाइ बहिनीलाई अलिअलि त थाहा भइसक्यो किन चाहियो त। सिस्टमेटिक एरेन्जमेन्ट त हो, तर एरेन्जमेन्ट गर्ने ठाउँ के भन्दा पेरियोडिक टेबल। के फाइदा हुन्छ पेरियोडिक टेबलमा, किन राख्ने भन्दा त पेरियोडिक टेबल अर्गनाइजेस द एलिमेन्ट्स इन अ पार्टिकुलर वे। कुनै एउटा वेबाट राखिएको हुन्छ, यत्तिकै राख्ने होइन टेबलमा, फेरि जुन पाए त्यहाँ, जुन पाए त्यही तरिकाले राख्ने त होइन। त्यही भएर पेरियोडिक टेबलको महत्त्व छ, पेरियोडिक टेबलको फाइदा छ। वाइ पेरियोडिक टेबल भनेर यसको इम्पोर्टेन्स देखाउन खोजेको हो है। अब हेरौँ अर्को, अ ग्रेट डियल अफ इन्फर्मेसन अबाउट एन एलिमेन्ट क्यान बी ग्यादर्ड फ्रम इट्स पोजिसन इन द पेरियोडिक टेबल। अब पेरियोडिक टेबलमा भएको कुनै एउटा पर्टिकुलर एलिमेन्टलाई हामीले लियौँ अथवा स्टडी गर्न खोज्यौँ भने पनि त्यसको धेरै इन्फर्मेसन हामीले त्यहाँबाट ग्यादर गर्न सक्छौँ, धेरै कुराहरू पाउन सक्छौँ त्यसको पोजिसन हेरेर। एउटा त्यसको पोजिसनबाट यति धेरै कुरा हेर्न सकिन्छ भने त्यसको इम्पोर्टेन्स कति होला। फर इक्जाम्पल, यु क्यान प्रेडिक्ट विथ रिजनेबली गुड एक्युरेसी द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ द एलिमेन्ट भनेको सबसे ठुलो कुरा त के हुने रहेछ, पेरियोडिक टेबल हेरेर केमिकल प्रोपर्टिज कस्तो, त्यो एलिमेन्टको फिजिकल प्रोपर्टिज कस्तो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। वी क्यान अल्सो प्रेडिक्ट हाउ एन एलिमेन्ट विल रियाक्ट केमिकली विथ अनदर एलिमेन्ट। एउटा एलिमेन्टले अर्को एलिमेन्टसँग कसरी केमिकल रियाक्सन गर्छ भन्ने कुरा पनि पेरियोडिक टेबलमा एलिमेन्ट हेरेर हामी भन्न सक्छौँ। Understanding the organization and plan of the periodic table will help us obtaining basic information about each of the 118 known elements. ल भाइ हेरौँ त भाइ बहिनीहरू, नेचरमा अहिलेसम्म नोन भनेको थाहा भएको, नेचुरल र आर्टिफिसियल गरेर नेचरमा थाहा भएको एलिमेन्टहरू 118 छ र 118 को बारेमा एकदमै राम्रो इन्फर्मेसन यो पेरियोडिक टेबलमाबाट हामीले पाउन सकिन्छ। अन्डरस्ट्यान्डिङ द अर्गनाइजेसन एन्ड प्लान अफ द पेरियोडिक टेबल विल हेल्प अस अब्टेनिङ बेसिक इन्फर्मेसन पाउन सकिन्छ। यस्तो धेरै एलिमेन्टको हामीले बेसिक इन्फर्मेसन पाउन सक्छौँ। देयरफोर द नेसेसिटी अफ क्लासिफाइङ देम अन द बेसिस अफ देयर सिमिलर एन्ड डिसिमिलरिटिज were felt by the scientific community. अब साइन्टिस्टहरूले जसले यसको स्टडी गरेको छ, जसले डिफ्रेन्ट टाइममा पहिलेदेखि स्टडी गर्दै आयो, त्यसले चाहिँ के गर्यो त भन्दा यसको आवश्यकता महसुस गर्यो अनि त्यसपछि पेरियोडिक टेबल बनाउनेतिर साइन्टिस्टहरू लाग्यो। Several attempts were made by the many scientists to classify the elements and make their study systematic. धेरै साइन्टिस्टहरूले अहिलेसम्म यो क्लासिफाई गर्ने प्रोसेसमा पनि हात हाल्ने, त्यसलाई कम्प्लिट गर्ने, कसैले इन्कम्प्लिट गर्ने काम गरे, तर
थोरै धेरै तिनीहरूले चाहिँ योगदान पुर्याउँदै आए। Some of the scientists were Antony Lavoisier, John Dalton, John Dauvergne, John Newlands and Lathermier भन्ने साइन्टिस्टहरूले यति धेरै साइन्टिस्टहरूले क्लासिफाई गर्ने ट्राई गरे, धेरै योगदान पुर्याए क्लासिफिकेसनमा। All of them have contributed to bring the classification of elements in present condition। त्यो सबैको योगदानले गर्दाखेरि हामी अहिलेको अवस्थामा आइपुगेका छौँ। अहिलेको जस्तो एकदम मोडर्न पेरियोडिक टेबल राम्रो क्लासिफिकेसन हामीसँग छ अहिले, र हामीले धेरै चाहिँ त्यहाँबाट इन्फर्मेसन पाउन सक्छौँ। अब एउटा साइन्टिस्ट डिमित्री मेन्डेलिभ भन्नेले के गरे भन्नेतिर म भाइ बहिनीहरूलाई लाँदैछु है। डिमित्री मेन्डेलिभ भन्ने साइन्टिस्टले इन 1869 मा डिमित्री मेन्डेलिभ लेबोनविच मेन्डेलिभ्स भन्छ, लेबोनविच मेन्डेलिभ्स अ रसियन साइन्टिस्ट ह्याड डन रियली comprehensive and illustrative work in the construction of periodic table। Dimitri Leonovich Mendeleev भन्ने साइन्टिस्टले, रसियन साइन्टिस्टले पेरियोडिक टेबल बनाउनलाई धेरै ठुलो योगदान पुर्याए। उनले धेरै काम गरे पेरियोडिक टेबल बनाउनमा। Mendeleev studied the physical and chemical properties of all 63 elements known at that time। त्यति बेला थाहा भएको अलटुगेदर 63 एलिमेन्ट्सहरूलाई उनले एरेन्ज गर्ने काम गरे र फिजिकल केमिकल प्रोपर्टिजहरूको जानकारी दिने काम गरे, तिनीहरूको स्टडी गरे मेन्डेलिभ्सले। He found out that the physical and chemical properties repeat at a regular interval and concluded his periodic law। उनले के पत्ता लगाए भने फिजिकल र केमिकल प्रोपर्टिजहरू रिपिट हुन्छ एउटा रेगुलर इन्टरभलमा 1 2 3 4 5 गर्दै जाँदा कुनै एउटा सर्टेन इन्टरभलमा सपोज 10 सम्म पुग्यो, फेरि 11 बाट सुरु भयो भने जस्तै त्यो फिजिकल केमिकल प्रोपर्टिजहरू रिपिट हुन्छ भन्ने कुरा चाहिँ उनले भेटाए है, उनले पत्ता लगाए। मेन्डेलिभ्स पेरियोडिक ल स्टेट्स दैट, त्यहाँबाट त्यो उनले गरेको स्टडीबाट उनले एउटा ल चाहिँ फर्म गरे, ल चाहिँ फर्मुलेट गरे, ल दिए हामीलाई। त्यो लले के भन्छ, मेन्डेलिभ्स पेरियोडिक ल स्टेट्स दैट द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स आर पेरियोडिक फंक्सन अफ देयर एटमिक वेट। तिनीहरूको केमिकल र फिजिकल प्रोपर्टिज चाहिँ तिनीहरूको एटमिक वेटले, एलिमेन्टको एटमिक वेटले डिटरमाइन गर्छ भनेको। एटमिक वेट बढ्दै जाँदाखेरि तिनीहरूको फिजिकल केमिकल प्रोपर्टिज चेन्ज हुँदै जान्छ भन्ने कुरो गरे मेन्डेलिभ्स भन्ने साइन्टिस्टले। अब मेन्डेलिभ्स पेरियोडिक टेबल कस्तो छ भनेर म भाइ बहिनीहरूलाई देखाउँदैछु। मेन्डेलिभ्सले एरेन्ज गरेको एलिमेन्ट्सहरूको पेरियोडिक टेबल, यसमा जुन कलमहरू छ, भर्टिकल कलम माथिबाट तल आउँदाखेरिको भर्टिकल कलमहरूलाई हामी ग्रुप भन्छौँ। मेन्डेलिभ्सले बनाएको पेरियोडिक टेबलमा 8 वटा ग्रुप थियो है भाइ बहिनीहरू। ग्रुप कतिवटा थियो त? 8 वटा ग्रुपहरू थियो। अनि 8 वटा ग्रुपमा उनले एरेन्ज गरे पेरियोडिक टेबललाई, यो एलिमेन्टहरूलाई एरेन्ज गरे पेरियोडिक टेबलमा 8 वटा ग्रुप भएको पेरियोडिक टेबलमा। फर्स्टमा हाइड्रोजन लिथियम भएको टेबल रहेछ, सेकेन्डमा बेरियम भएको, थर्डमा बोरोन भएको, फोर्थमा कार्बन भएको, नाइट्रोजन भएको, अक्सिजन, फ्लोरिन भएको र 8 मा मेटलहरू भएको पेरियोडिक टेबल उनले कन्स्ट्रक्ट गरे। अब यसपछि म भाइ बहिनीहरूलाई अन द बेसिस अफ द ल, उनले आफ्नो लमा आधारित रहेर मेन्डेलिभ एरेन्ज 63 एलिमेन्ट्स इन अर्डर अफ इन्क्रिजिङ एटमिक वेट इन सच वे दैट द सिमिलर एलिमेन्ट्स फल्स one below another in same vertical column and dissimilar elements in same horizontal rows in a table known as Mendeleev's periodic table। मेन्डेलिभ्सले यो आधारमा एलिमेन्टहरूलाई एरेन्ज गरे इन अर्डर अफ इन्क्रिजिङ एटमिक वेट। एटमिक वेट बढ्ने आधारमा उनले अर्गनाइज गरे।
ग्रुप्स एन्ड पेरियड इन मेन्डलिभ्स पेरियोडिक टेबल भनेर म भाइ बहिनीलाई बताउँदैछु। ग्रुप्स एन्ड पेरियड भनेर ल हेरौँ त। द होराइजन्टल रोज इन द पेरियोडिक टेबल आर नोन एज पेरियड। लेफ्टबाट राइटमा जाँदाखेरि जुन एउटा लाइन बन्छ त्यसलाई होरिजेन्टल रोज, त्यस्तो होरिजेन्टल रोलाई हामी पेरियड भन्छौँ है। फर इक्जाम्पल उनले राखेको जुन पेरियोडिक टेबल थियो त्यसको सेकेन्ड पेरियडमा, सेकेन्ड लाइनमा, सेकेन्ड होरिजेन्टल रोजमा के छ त? लिथियम छ, बेरिलियम छ, बोरोन छ, कार्बन छ, नाइट्रोजन छ, अक्सिजन छ, फ्लोरिन छ भने अब अर्को ग्रुप भनेको के रहेछ त? भर्टिकल कलम्स इन द पेरियोडिक टेबल आर नोन एज ग्रुप्स। पेरियोडिक टेबलमा जुन भर्टिकल कोलम छ माथिबाट तल आउँदाखेरिको लाइन त्यसलाई चाहिँ ग्रुप भनिन्छ भनेर मैले भनिरहेको छु भाइ बहिनीहरूलाई। जस्तै फर्स्ट ग्रुपमा के रहेछ? हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, कपर, रुबिडियम, सिल्भर, सिजियम, एयु, एउरम भनेको गोल्ड हो। यस्ता एलिमेन्टहरू फर्स्ट ग्रुपमा रहेछ भने अरू पनि त्यहाँ ग्रुपहरू देखाइएको छ पेरियोडिक टेबलको। मेरिट अफ मेन्डलिभ्स पेरियोडिक टेबल। मेन्डलिभ्सले त्यत्रो दुःख गरेर आफ्नो जीवन चाहिँ पेरियोडिक टेबल बनाउनेमा बिताए भने यसबाट फाइदा के छ भन्ने कुरा हामी हेरौँ। मेन्डलिभ्सको पेरियोडिक टेबलबाट के फाइदा भयो त? एउटा सिस्टमेटिक स्टडी अफ एलिमेन्ट्सहरूको सिस्टमेटिक स्टडी स्टार्ट भयो। Mendeleev did the most comprehensive and illustrative job in the field of classification of elements at that time, which helped in the scientific and systematic study of all known 63 elements. अर्को फाइदा हेरौँ। मेन्डलिभ्सको पेरियोडिक टेबलमा हामी देख्न सक्छौँ के ग्याप्सहरू देख्न सक्छौँ, खाली ठाउँहरू देख्न सक्छौँ। ग्याप्स इन द पेरियोडिक टेबल त्यसको पनि आफ्नै फाइदा छ भाइ बहिनीहरू। त्यो ग्याप्सको फाइदा के छ त? वाइल एरेन्जिङ द एलिमेन्ट्स अन द बेसिस अफ इन्क्रिजिङ एटमिक वेट, Mendeleev had left some gaps in his periodic table because the elements whose properties match with that particular slot were not discovered then. He predicted that those elements would be discovered in future. He also determined their physical and chemical properties. Three of those predicted elements have been discovered during his lifetime. These elements were scandium, gallium, and germanium, that were named as Eka-boron, Eka-aluminium, and Eka-silicon, respectively by Mendeleev. भनेको मेन्डलिभ्सले आफूले डिस्कभर गर्न नसके तापनि जुन ग्यापहरू राखेका थिए र त्यो ग्यापमा भएको एलिमेन्ट्सहरूको प्रोपर्टिज, केमिकल प्रोपर्टिज कस्तो हुन्छ, फिजिकल प्रोपर्टिज कस्तो हुन्छ भनेर उनले भनिदिएको हुनाले त्यसपछि आउने साइन्टिस्टहरूले उनले भनेको आधारमा यो तीनटा एलिमेन्टहरू डिस्कभर गर्न सफल भए। त्यो तीनटा एलिमेन्टहरू के थियो त? स्क्यान्डियम, ग्यालियम र जर्मेनियम थियो। अर्को फाइदा हेरौँ त भाइ बहिनीहरू मेन्डलिभ्सको करेक्सन अफ एटमिक वेट। अब एटमिक वेट त धेरै पहिलेदेखि क्याल्कुलेट गर्दै आएका थिए साइन्टिस्टहरूले, तर सबैको करेक्ट एटमिक वेट त थिएन। उनले के गरे त भन्दा त्यो फल्टी एटमिक वेटहरूलाई करेक्ट गरे। Mendeleev found atomic weight of some of the elements were doubtful during the construction of the periodic table. Atomic weight of some of the elements did not justify their position, so he studied their atomic weight once again and found they were wrong and had given the correct atomic weight. For example, the atomic weight of beryllium, cesium, gold, uranium, and platinum have been corrected by Mendeleev. Mendeleevले यति धेरै एलिमेन्ट्सहरूको एटमिक वेट करेक्सन गरे। मेरिट्स अफ मेन्डलिभ पेरियोडिक टेबल। मेन्डलिभ्स पेरियोडिक टेबलको फाइदा हेरौँ। यो हामीले सर्टकटमा समराइज गरेर राखेका छौँ भाइ बहिनीहरू। धेरै लङमा चाहिँ भाइ बहिनीहरूलाई याद गर्न गाह्रो हुन्छ भनेर हामीले सर्टकटमा हेरेका छौँ। एट अ ग्लेन्स भनेको एउटा झलक हेरौँ भन्न खोजेको हो। एलिमेन्ट्स वेयर क्लासिफाइड
on a more fundamental basis of their atomic masses and properties. मास र प्रोपर्टिजको आधारमा एरेन्ज गरिएको छ, क्लासिफाई गरिएको छ. Spaces were left vacant to accommodate the elements to be discovered in future. भविष्यमा नयाँ एलिमेन्ट्सहरूको लागि ठाउँ छोडिएको छ. It could predict the properties of elements which helped in the discovery of new element. नयाँ एलिमेन्ट्सको लागि पनि प्रोपर्टिजहरू यस्तो हुन्छ भनेर प्रेडिक्ट गरिएको छ. The inert gas elements discovered later could be placed in a separate group without disturbing the table. भनेको इनर्ट ग्यासेसहरूलाई पनि छुट्टै ठाउँमा राखिएको छ. यो पनि यो मेन्डेलिभ्स पेरियोडिक टेबलकै योगदान हुन आउँछ भाइ बहिनीहरू. डिमेरिट्स अफ मेन्डेलिभ्स पेरियोडिक टेबल. मेन्डेलिभ्स पेरियोडिक टेबलको धेरै फाइदा हुँदा हुँदै पनि केही बेफाइदा छ. त्यो बेफाइदाहरू पोजिसन अफ हाइड्रोजन. ल हेरौँ त भाइ बहिनीहरू, हाइड्रोजनको चाहिँ पोजिसन करेक्ट छैन मेन्डेलिभ्स पेरियोडिक टेबलमा भन्ने एउटा डिमेरिट्स. ग्रुप 1 को प्रोपर्टिज. हाइड्रोजन हैज टेन्डेन्सी अफ डोनेटिङ 1 इलेक्ट्रोन in order to form a positively charged ion. This property is matched to that of group 1. ग्रुप 1 को एलिमेन्टसँग एउटा प्रोपर्टी मिल्यो हाइड्रोजनको. त्यसले गर्दाखेरि हाइड्रोजनलाई ग्रुप 1 को एलिमेन्ट्सहरूसँग राखियो. र ग्रुप 7 को जुन प्रोपर्टी छ, हाइड्रोजन हैज द प्रोपर्टिज सच एज एक्जिस्टिङ इन ग्यासेस स्टेट एन्ड टेन्डेन्सी अफ gaining 1 electron in order to become stable by gaining duplet state which resembles with that of the group 7. But Mendeleev placed hydrogen in group 1 without any explanation. भनेको हाइड्रोजनको प्रोपर्टिज ग्रुप 1 को एलिमेन्टसँग पनि मिल्छ, म्याच गर्छ. त्यो प्रोपर्टी भनेको पोजिटिभ आयन बनाउन सक्ने र ग्रुप 7 को एलिमेन्टसँग पनि यसको प्रोपर्टी मिल्छ. तर मेन्डेलिभ्सले के गरे, ग्रुप 1 मा राखे. र ग्रुप 1 मा यो कारणले मैले राखेँ भनेर उनले एक्सप्लेन गर्न सकेनन्. त्यसले गर्दा यो के हुन्छ त एउटा डिमेरिट्स हुन्छ. Thus, the position of hydrogen is controversial in Mendeleev's periodic table. अर्को हेर्नु भयो भने पोजिसन अफ आइसोटोप्स भन्ने छ है. Position of isotopes. Since Mendeleev has arranged the elements in the order of increasing atomic weight, the isotopes of same element should be kept in different groups since they have a different atomic weight. Isotopes are the atoms of the same element with different atomic weight due to difference in number of neutrons present in their nucleus. यहाँ isotopes के हो भन्ने पनि यहाँ चाहिँ त्यसको डेफिनेसन छ. आइसोटोप्स के रहेछ त भाइ बहिनीहरू? आइसोटोप्स भनेको एउटै एटमको, एउटै एलिमेन्टको डिफरेन्ट एटम्सहरू हो. एउटै एलिमेन्टको डिफरेन्ट एटमिक फर्म, त्यस्तोलाई आइसोटोप्स भनिन्छ. जस्तै हाइड्रोजनको माथि फिगरमा देखाइएको छ, हाइड्रोजनको एउटा आइसोटोप भनेको प्रोटियम भन्ने छ, अर्को आइसोटोप ड्युटेरियम छ भने अर्को आइसोटोप ट्रिटियम छ. प्रोटियममा एउटा मात्रै प्रोटोन छ, न्युट्रोन छैन. ड्युटेरियममा एउटा प्रोटोन छ, एउटा न्युट्रोन छ भने ट्रिटियममा एउटा प्रोटोन छ, दुईटा न्युट्रोन छ. यो न्युट्रोनले गर्दाखेरि के हुन्छ त, न्युट्रोन थपिँदै जाँदाखेरि एटमिक वेट बढ्छ. र एटमिक वेटको यस्तो भेरिएसन आइसकेपछि यो तीनटाको पोजिसन त डिफरेन्ट हुनुपर्ने पेरियोडिक टेबलमा. तर यो तीनटाको पोजिसन डिफरेन्ट छैन. हाइड्रोजन भनेर एउटा सेलमा राखिएको छ त्यहाँ. त्यसले गर्दाखेरि यो पनि के हो त, मेन्डेलिभ्सको पेरियोडिक टेबलमा भएको एउटा डिमेरिट्स हो. अर्को डिमेरिट्स हेर्नु त भाइ बहिनीहरू, एनामलस पेयर भन्छ है. एनामलस पेयर.
Though Mendeleev's periodic table is formed on the basis of increasing atomic weight of element, there are some instances where the elements with more atomic weight are kept after the element with less atomic weight. भन्न खोजेको के हो त भाइ बहिनीहरु भने मेन्डेलिभ्स पेरियोडिक टेबल बढ्दो एटमिक वेटको आधारमा बनाइएको छ। तर पनि कुनै एलिमेन्ट्सहरु एटमिक वेट कम भए तापनि पछाडी, एटमिक वेट धेरै भए तापनि अगाडि, एटमिक वेट धेरै हुने पहिला, एटमिक वेट कम हुने पछि राखिएको छ। जस्तै फर एक्जाम्पल कोबाल्ट को 58.9 छ एटमिक वेट इज प्लेस्ड बिफोर निकल 58.7। यस्तो त्रुटि पाइन्छ। मेन्डेलिभ्स को पेरियोडिक टेबलमा भएको एउटा त्रुटि यो पनि हो। त्यस्तै टेरिलियम 127.6 इज प्लेस्ड बिफोर इन्डियम 127 भनेछ। 127.6 हुनेलाई पहिला राखियो, 127 मात्रै हुनेलाई पछि राखियो। यो पनि एउटा के हो त त्रुटि हो भनेर देखाउन खोजिएको छ र टेबलमा पनि यसलाई हामीले देखाउन सक्छौं। टेबलमा के छ त? टेबलमा पनि पेरियोडिक टेबलमा पनि कोबाल्ट भन्दा निकल पछाडी छ, निकल चाहिँ अगाडि हुनुपर्ने। त्यस्तै अर्को टेरिलियम, टेरिलियम भन्दा इन्डियम पछाडी छ, इन्डियम चाहिँ अगाडि हुनुपर्ने। अर्को बेफाइदा, अर्को त्रुटि, अर्को डिमेरिट्स के रहेछ त? मेन्डेलिभ पेरियोडिक टेबलको अर्को डिमेरिट्स भनेको सेपरेसन अफ सिमिलर एलिमेन्ट्स एन्ड ग्रुपिङ अफ डिसिमिलर एलिमेन्ट्स। सेपरेसन अफ सिमिलर एलिमेन्ट्स, सिमिलर एलिमेन्ट्सलाई चाहिँ छुट्टै राख्ने, डिसिमिलर भनेको नमिल्ने एलिमेन्ट्सहरुलाई सँगै राख्ने। In Mendeleev's periodic table, similar elements such as AuNpt, aurium, platinum, copper, mercury, silver and titanium are separated or are placed in the different groups, while the elements such as copper, silver, gold, aurium भनेको gold, with dissimilar properties are placed along with the alkali metals lithium, sodium, potassium in the group 1। ले त ग्रुप 1 मा नमिल्ने एलिमेन्ट्सहरुलाई राखियो, सँगै राखियो। जस्तै नमिल्ने एलिमेन्ट्स भन्नाले कपर, सिल्भर र गोल्ड को प्रोपर्टिज नमिल्ने भए तापनि सँगै राखियो। तर यतातिर जुन मिल्ने छ, जस्तै कपर छ, अनि त्यस्तै गरेर गोल्ड छ, कपर छ, मर्करी छ, अनि अर्को टाइटानियम भन्ने छ, अनि यतापटि प्लाटिनम भन्ने छ। यिनीहरु मिल्ने छ। यो मिल्ने ग्रुप, मिल्ने प्रोपर्टिज हुँदा हुँदै पनि यिनीहरुलाई के गरियो त? सेपरेट गरियो, है, सेपरेट राखियो, डिफरेन्ट कोलममा राखियो। तपाईहरु देख्न सक्नुहुन्छ। यो पनि के थियो त? यो मेन्डेलिभ्स पेरियोडिक टेबलको त्रुटि थियो। अब म भाइ बहिनीहरुलाई मोडर्न पेरियोडिक टेबलतिर लाँदै छु।